बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर रक्षाको इन्गेजमेन्ट समारोह अथवा कुरा छिन्ने उनी अब चाँडै नै बिहा बन्धनमा पनि बाँधिँदैछन् र यही परिप्रेक्ष्यमा उसको र उसको हुनेवाला श्रीमान भावेशको एकदम शान्तिपूर्ण प्रेमपूर्ण र एकदम विश्वासले भरिएको सम्बन्धको म हार्दिक शुभेच्छा व्यक्त गर्दछु। हामी एउटा क्याजुअली संयोगवश भ्यालेन्टाइन्स डेकै दिन कति साल चाहिँ अब मैले बिर्सेँ त्यो तिनीहरूलाई नै सोध्नुपर्छ होइन संयोगवश तिनैजना सिङ्गल ल त भ्यालेन्टाइन्स डे मनाउँ भनेर संयोगवश हामी भ्यालेन्टाइन्स डे मनाउनलाई टक्कै एउटा क्याफेमा बसेका थियौँ अनि अब त्यो दौरान अब यो 2-3 वर्षमा आज यो दिन देख्न पाइएला भन्ने सोचिया थिएन तर जस एकदमै खुसी लाग्यो एकदम खुसी छु। भावेश चाहिँ मेरो एकदम बच्चादेखिको साथी पनि हो होइन स्कुल फ्रेन्ड्स हो र रक्षा मेरो साथी प्लस मेरो बहिनी दुवैजना जोडी एकदम राम्रो छ। दुईजनालाई चाहिँ म एकदमै बेस्ट विसेस भन्न चाहन्छु। Many congratulations रक्षा दिदी अनि हुनेवाला दिनाजु एकदम खुसी लागेको छ हजुर सधैँ ह्याप्पी हुनु। मलाई उनले फोन गर्दा ए ल मेरो बिहा हुँदैछ है भन्दाखेरि म पनि अब गुड भने जस्तो भयो रमाइलो भयो अब त्यसैमा आइएछ रमाइलो गरिन्छ। कङ्ग्रेचुलेसन भावेश एन्ड रक्षा अब हाम्रोमा पनि म्यारिड ग्याङ ठुलो हुने भयो होइन लास्ट वान त्यो ब्याचको सो वेलकम भन्छु होइन इन द ग्याङ अनि कङ्ग्रेचुलेसन्स। रक्षा र भावेशलाई चाहिँ म धेरै बेस्ट विसेस दिन चाहन्छु। म चाहिँ रक्षाको +2 देखिको साथी बिन टुगेदर फर अ भेरी लङ टाइम धेरै कुरा सेयर गर्यो धेरै रमाइलो गर्यो अल द बेस्ट अनि गुड विसेस फर हर लाइफ एभ्रिथिङको लागि। Congratulations on your big day. Happy married life. Raisa, we wish you all the best, all the happiness and all the celebrations, all the success, all the joy. हामी धेरै खुसी छौँ हैन। अलिकति न्यूज सुन्दा चाहिँ एकदम सदमा लाग्थ्यो। तर हामी एकदम जति सदमा एउटै कुरा दक्षिणी सोध्यो होला रक्षालाई आर यु स्योर हु इज ही वेयर इज ही फ्रम हैन अब धेरै कुराहरू सोधे अनि तर फाइनली इट ह्यापन्ड। हामी एकदम खुसी छौँ। हामी चाहिँ गर्ल ग्याङ पनि हो अब हामी हैन अब पार्टनर क्राइम अब एभ्रिथिङ हामी वी गो लाइक हाई लोज एभ्रिथिङ हैन। अनि हाम्रो सबैभन्दा कान्छी बहिनी सबैभन्दा सानो प्यारी हाम्रो सो वी विश हर all the best धेरै माया।
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलुझै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बढी म रमाउने छु तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो ऊ भएको छैन ग्याप भएको छैन है ठिकै छ ह्याप्पी म्यारिड लाइफ भन्ने ह्याप्पी म्यारिड लाइफ अलिक भएन के हो फेरि गर्ने ल 1 2 3 है के भन्ने के भएन ह्याप्पी म्यारिड लाइफ गाइस के त्यति भन्यो ल गाय ल यस्तो गर्नुपर्छ क्या हो ह्याप्पी म्यारिड लाइफ गाइस गर्नु न सबैले हात हात यस्तो यस्तो ह्याप्पी म्यारिड 1 2 3 गो ह्याप्पी म्यारिड लाइफ गाइस ल विशालले के हो के यस्तो के गरेन हात पनि छैन हामी यो लास्ट भएन सबै राख्दिनु ल त्यस्तो गरेको थिएन होला गरेको थिएन भने राख्नु पर्यो कि राख्दिनु सबै हामी यहाँ अहिलेको समय राख्दिनु क्यान्डिड मोमेन्ट्सहरु पनि हल्का फुल्का राख्नु त्यही हुन्छ नि त रमाइलो नगरेको